हामी चाहिँ काठमाडौँमा यो बाँकेबासी काठमाडौँमा भूकम्प आएको बेलामा पुग्न सक्यौँ कि सकेनौँ त्यो त हामीलाई थाहा छैन, तर चाहिँ हाम्रो यो बाँके जिल्लाको अति दुर्गम मानिने यो राप्ती सोनारी गाउँपालिकाको यो फतेपुर गाविसमा जुन अहिले भर्खरै जुन बाढी आएको छ, यो बाढी आएको समयमा जुन यहाँ लोकल सङ्घ संस्थाहरूले पुग्न नसकेको ठाउँहरूमा जुन आएर आज पहिलो पाइला नामक एउटा संस्थाले काठमाडौँबाट जुन राहत बोकेर यति लामो दूरी पार गरेर हाम्रो जस्तो यस्तो विकट ठाउँमा आएर सबैको ध्यान केन्द्रित हुन नसकेको ठाउँमा आएर आफै स्थलगत अध्ययन अनुसन्धान गरेर चाहिँ हाम्रो पहिलो प्राथमिकतामा राखेर पहिलो पाइलाले जुन आज हामीलाई राहत सामग्री वितरण गरेर यहाँका जुन प्रत्यक्ष बाढी पीडित अति प्रभावित क्षेत्रमा गएर जुन प्रत्यक्ष उहाँहरूले आफै जुन तपाईँहरू वितरण गरिदिनु भएको छ त्यसको लागि म सर्वप्रथम पहिलो पाइला संस्थालाई चाहिँ हाम्रो राप्ती सुनारी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षको हैसियतले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी मानव भइसकेपछि सेवा नै धर्म हो भन्ने उद्देश्यको साथमा तपाईँहरू जुन आउनुभयो हामी खोज्दै खोज्दै आउनुभयो, भोक भोकै बस्नुभएको थियो होइन, बाटो यस्तो चाहिँ बाटोको अवस्था यस्तो छ, बाटो बिग्रिएको छ, तैपनि तपाईँहरू ट्र्याक्टर जस्तो एउटा असुविधाजनक सवारी साधन प्रयोग गर्दै यहाँसम्म आएर आफैले चाहिँ वितरण गर्ने र आफैले बोक्ने हरेक कुरा गाउँ गाउँका मान्छेहरूलाई बोलाएर जुन तपाईँहरूले चाहिँ उहाँहरूलाई सम्झाएर बुझाएर मलाई पनि धेरै सहयोग गर्नुभएको छ र जनतालाई जुन हिसाबले तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि चाहिँ अझै पनि धेरै आज जुन वितरण गर्नुभएको छ लगभग 100 को हारारीमा वितरण गर्नुभएको छ, 100 जना जनता लगभग चाहिँ लाभान्वित भएका छन् र आगामी दिनहरूमा यहाँ तपाईँहरू प्रत्यक्ष देखिसक्नु भएको छ यहाँको अवस्था कस्तो छ, यहाँको अवस्था एकदमै दर्दनाक नाजुक अवस्था छ, सबैको चाहिँ धन क्षति भएको छ, मानवीय क्षति नभए तापनि धनको अत्यधिक क्षति भएको छ, घर धर भत्किएका छन्, सबै चाहिँ घरमा भण्डारण गरेर राखिएका छ, खाद्यान्नहरू सबै चाहिँ नष्ट भएका छन्, त्यस कारणले गर्दा हामीले यो राप्ती सुनारी गाउँपालिका वडा नम्बर 7 धेरैभन्दा धेरै यहाँ पीडित भएको कारणले गर्दा यहाँ सबैको पहिलो पाइला मात्र होइन सबै सङ्घ संस्था र सम्बन्धित निकायको र नेपाल सरकारको पनि एकदम प्रत्यक्ष ध्यान जानुपर्छ, प्रत्यक्ष निगरानी हुनुपर्छ भन्ने म चाहिँ आज अनुरोध गर्न चाहन्छु, सबैलाई यो अनुरोध गर्न चाहन्छु र हाम्रो योभन्दा अगाडि गृहमन्त्रीज्यू पनि आउनु भएको थियो, यहाँ नेपाल सरकार पनि आएको थियो, बाढीको समयमा नै आएको छ, तर भइदिन्छ विडम्बना के भइदिन्छ भनेपछि तपाईँको मन्त्रीहरू आएको बेलामा सम्पूर्ण सम्बन्धित निकायहरू आएको हुन्छ र मन्त्री भएको बेलामा चाहिँ हामी यो गर्छौँ हामी त्यो गर्छौँ, त्यो दिन म भन्छु तपाईँहरूलाई सुनाउँछु त्यो दिन यति धेरै मान्छे मेरो मोबाइल नम्बर लगेर गए, हामी दिन्छौँ खाद्यान्न, हामी दिन्छौँ चाहिँ लत्ता कपडा, हामी दिन्छौँ चाहिँ यस्तो किसिमको आश्वासनहरू धेरै पाए, तर चाहिँ उहाँहरू मन्त्रीसँगै गइसके पछाडि आफ्नो कार्यालयमा जानुहुन्छ, त्यसपछि मैले कल गर्दाखेरि त्यो रिसिभ नभएको अवस्था छ, तर तपाईँहरूले हामीलाई खोज्दै खोज्दै जुन आउनु भएको छ हामीले सहकार्य नगर्दा पनि हामीसँग कुनै पनि तपाईँको सम्बन्ध नहुँदा नहुँदै पनि तपाईँहरू जुन खोज्दै खोज्दै यति चाहिँ बाढी पीडित भएको ठाउँमा आएर जुन वितरण गर्नुभएको छ ल्याउनु भएको छ आगामी दिनमा पनि ल्याउनुहोला भन्ने आशा अनुरोधको साथमा जुन निकै कष्टपूर्ण चाहिँ यात्राहरू पार गर्दै यहाँ आएर चाहिँ वितरण गरिदिनु भएकोमा पहिलो पाइलालाई म पुनः विशेष धन्यवाद दिन चाहन्छु।